हेलो नमस्ते सधैँ जस्तै आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा आजको यो भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु यदि तपाईँहरू विदेश जान लाग्नुभएको छ त्यस्तै गरेर तपाईँको प्या पासवर्डको म्याच सकिएको छ नयाँ पासवर्ड बनाउने सोचमा हुनुहुन्छ भने कसरी नयाँ पासवर्ड बनाउने आफ्नै जिल्लाबाट बनाउने या काठमाडौँ गएर बनाउने त्यो दोदरमा हुनुहुन्छ भने तपाईँलाई यो भिडियोमा सबै कुराहरू क्लियर गर्नेछु त्यस्तै गरेर कुन कुन जिल्लामा ई पासपोर्ट सुरु भइसकेको त त्यो कुरा पनि म यसै भिडियोमा बताउने गइरहेको छु त्यस्तै गरेर अरू अन्य विभिन्न डाउटहरू यो भिडियोमा तपाईँहरूलाई क्लियर गर्नेछु अहिलेसम्म लगभग तिसवटा जिल्लामा ई पासपोर्ट वितरण भइसकेको छ त्यस्तै गरेर प्रदेश एकमा चाहिँ मोरङ सुनसरी झापा तिनवटा जिल्लाबाट ई पासपोर्ट सुरु भइसकेको छ यदि तपाईँहरू त्यहाँ हुनुहुन्छ नजिकै भने त्यहाँबाट एप्लाई गर्न सक्नुहुनेछ त्यस्तै गरेर यदि तपाईँहरू प्रदेश दुईको साथीहरू हुनुहुन्छ भने त्यहाँ धनुषा सर्लाइ मतरी पर्सा यी जिल्लाहरूमा ई पासपोर्ट वितरण भइसकेको छ त्यस्तै गरेर यदि तपाईँ प्रदेश नम्बर तिनमा हुनुहुन्छ भने भक्तपुर काठमाडौँ ललितपुर चितवन मकनपुर काभ्रे यी जिल्लाहरूमा ई पासपोर्ट वितरण भइरहेको छ त्यस्तै गरेर यदि तपाईँ प्रदेश नम्बर चारको हुनुहुन्छ भने उहाँ चाहिँ कास्कीमा ई पासपोर्ट वितरण भइरहेको छ त्यस्तै गरेर यदि तपाईँ प्रदेश नम्बर पाँचमा हुनुहुन्छ भने प्रदेश नम्बर पाँचमा चाहिँ रूपन्देही भुटौल कपिलवस्तु र कास्की नवलपरासी यी जिल्लाहरूमा ई पासपोर्ट वितरण भइरहेको छ त्यस्तै गरेर यदि तपाईँहरू प्रदेश नम्बर छको हुनुहुन्छ भने प्रदेश नम्बर छमा सुर्खेतमा ई पासपोर्ट वितरण भइरहेको छ तपाईँले त्यहाँ गएर पनि एप्लाई गर्न सक्नुहुन्छ त्यस्तै गरेर यदि तपाईँहरू प्रदेश नम्बर सातको साथीहरू हुनुहुन्छ भने कैलाली र कञ्चनपुरमा ई e पासपोर्ट धमाधाम वितरण भइरहेको छ त्यस्तै गरेर यदि तपाईँहरूलाई अर्जेन्ट पासपोर्ट बनाउनु पर्ने छ भने काठमाडौँमा गएर तपाईँले अर्जेन्ट ई पासवर्ड बनाउन सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँलाई एक हप्तासम्म टाइम लाग्नेछ कम्तीमा त्यस्तै गरेर तपाईँले त्यहाँ चाहिँ बाह्र हजार पैसा लाग्नेछ यदि तपाईँ काठमाडौँ गएर इ पासपोर्ट अर्जेन्ट बनाउनुहुन्छ भने तर तपाईँलाई त्यति धेरै हतार छैन बिस्तारै बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नै जिल्लामा पाँच हजारमा इ पासपोर्ट अप्लाई गर्न सक्नुहुनेछ त्यस्तै गरेर यदि इ पासपोर्ट सम्बन्धी तपाईँको केही जिज्ञासाहरू केही नबुझेको कुराहरू भयो केही डाउटहरू छन् भने मलाई मुनि कमेन्ट गर्न सक्नुहुनेछ त्यस्तै गरेर अरू कुनै पनि जिज्ञासा तपाईँले नबुझेको कुराहरू पनि मुनि कमेन्ट गर्नुहोला भन्दै आजको भिडियो यति नै हस्त नमस्ते